भोट गठन कहिले सम्म गर्नु हुँदैछ भोट भेटेर अब मेरो भाइ ल मेरो भाइ ल धन्यवाद है ल जग्गा छोड्नु मेरो बहिनीहरूलाई मेरो बहिनीहरूलाई धन्यवाद ल ल ल अब लाउनु पऱ्यो नि अब भोट गठन त अब सबैसँग कुरा गरेर हाम्रो पार्टीको टिमसँग कुरा गरेर टिमसँग कुरा गरेर मेरो बहिनीहरू थ्याङ्क्यु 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 ल थ्याङ्क्यु है थ्याङ्क्यु ल दाजु तपाईँ आफ्नै धन्यवाद धन्यवाद है धन्यवाद ल अब लोसार पनि आयो राम्रो समय आयो के भन्न चाहनुहुन्छ राम्रो समय आयो ल अरू के भन्न चाहनुहुन्छ म जे भन्न चाहन्छु भन्दा अब सबै हाम्रो को पनि मेरो बहिनी थ्याङ्क्यु मेरो ल दाजु तपाईँ जुन वार्डबाट उठ्नुभयो नि त्योबाट परिचय हुनुभयो यसमा के भन्न चाहनुहुन्छ ल हुन्छ ल धन्यवाद ल धन्यवाद ल तपाईँहरूलाई धन्यवाद ल धन्यवाद ल धन्यवाद राम्रो बनाऊ है डान्सिङ राम्रो बनाऊ है डान्सिङ हुन्छ धन्यवाद धन्यवाद चुनावको परिणाम आयो चुनाव परिणाम पछिको पहिलो प्रतिक्रिया म धन्यवाद दिन चाहन्छु प्रथम चाहिँ हाम्रो नागरिकहरू जसले चाहिँ यो नयाँ सुरुवातमा उहाँहरूले एउटा उसको मतदान दिनुभयो अनि त्यसपछि म मेरो टिम मा 32 जना वार्ड कमिसनरहरू अनि मेरो टिम जो चाहिँ म सँगसँगै यो पार्टी जन्माएको हो आजसम्म यो इतिहास होला एउटा पूर्ण गठन नभएको पार्टी रेजिस्ट्रेसन पनि पेन्डिङ अध्यक्ष छैन म अध्यक्ष होइन यसमा होइन हामी यो जित यस्तो ऐतिहासिक जित को लागि म सम्पूर्ण सबैलाई धन्यवाद दिन्छु अनि जतिजना हाम्रो वार्डको सक्षम भयो कतिजना हाम्रो वार्डको सक्षमहरू भएन हामी अब टिम भएर 32 जना टिम भएर होइन हामी काम गर्नेछौँ अनि अन्य पार्टी गोजामुमुबाट चारवटा पायो नि अनित दाजुकोबाट कति पायो 8 पायो टिएमसीबाट 2 पायो म आउँदो दिन अगाडि होइन हाम्रो पार्टी अनि अन्य दलहरू मिलेर होइन जय झगडा नगरेर एउटा मिलेर दार्जिलिङलाई माया गर्ने एउटा म आह्वान गर्छु जे जति भयो इलेक्सनको टाइममा त्यो अब बिर्सिनुपर्छ अब हामी सबैजना मिलेर दार्जिलिङको यो नयाँ युग शान्ति समृद्धि अनि सुख दिनुको लागि चाहिँ सबैजना मिलेर काम गर्ने अनि हो म मेरो आफ्नो वार्डबाट हारेँ अनि म वार्डवासीलाई म माफी माग्नु चाहन्छु किनभने मेरो वार्ड म घुम्नु पाएन किनभने मेरो वार्ड अनि अन्य वार्डहरू म घुम्नु पाएन किनभने 7 दिन म थला परेँ म उहाँलाई माफी माग्छु अनि आउँदो दिनमा 18 जितेको छ यति राम्रो काम गर्छौँ हामी अनि हाम्रो टिम होइन 2027 हामीलाई अझै बहुमतमा जिताउँछ भनेर हाम्रो एउटा सोच विचार छ हामी काम कर्म गरेर जित्नेछौँ अनि सबै अन्य पार्टीको विमल दाजु अनित थापा विनय तामाङ शान्ता दिदी अनि जिएनलेफको राजु विष्ट भाइ सबैजनालाई होइन बधाई हार जितको खेला हो यसमा के अनौठो लानु हुँदैन दार्जिलिङको काम दार्जिलिङ पहाडको जनताको काम अहिलेसम्म धेरै छ अनि मलाई चाहिँ केमा अलिकति हृदयबाट खुसी लागिरहेको छ भन्दाखेरि अस्ति म्युनिसिपालिटीको मतदान थुर्यो अनि म म्युनिसिपालिटीको मतदान पछि अर्को दिन म पञ्चायत एरियामा घुम्नु गएँ अनि मैले घुम्नु जाँदाखेरि त्यहाँ धेरै दुःखहरू छ दार्जिलिङ सहरमा पनि दुःख छ अनि मैले सोच्दै थिएँ क्या अब पार्टीले त
मेरो पार्टीको गण्य मण्डलले त भन्दैछ चेयरमेन हुनु पर्छ भनेर, तर मलाई मेरो हृदयमा चाहिँ चेयरमेन हुनु इच्छा थिएन। अनि मैले हिजो मात्रै भनेको थिएँ म चेयरमेन भयो भने कालिम्पोङ खरसाङ मिरिक डुवर्स जहाँ चाहिँ हाम्रो मान्छेहरूको दुःखहरू छ त्यहाँ चाहिँ कसरी काम गर्ने भन्दा होइन त्यहाँ डिस्कसन हुँदै थियो होइन पस्तै पर्छ भन्ने, तर म आज भगवान्लाई धन्यवाद दिन्छु होइन चेयरम्यानको भार चाहिँ मेरोमा नहुने रहेछ। म चाहिँ जातिको निम्ति हाम्रो व्यक्तिहरूको निम्ति दार्जिलिङ मात्रै होइन तर दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक डुवर्स तराई सिलगढी एरियामा पनि हाम्रो धेरै मानिसहरू छ उहाँहरूको लागि म डेली नै भोलिदेखि नै म खटिन्छु। अनि म्युनिसिपालिटी अब हाम्रो टिम छ हाम्रो पार्टीको टिम छ होइन अनि अन्य दलहरूले पनि हामीलाई गठबन्धन त चाहिएन हामीलाई होइन तर सपोर्ट चाहिँ चाहियो एउटा मोरल सपोर्ट उहाँहरूले अनाउन्स गरिदियो भने होइन म एकदमै खुसी हुन्छु। अनि कस्तो प्रकारले काम गर्छु भन्दाखेरि चाहिँ दार्जिलिङको माया हाम्रो टिमले चाहिँ दार्जिलिङको माया अगाडि ल्याएर यो नयाँ युग आजदेखि उपरान्त दार्जिलिङमा 100 साल शान्ति समृद्धि अनि सुख एकै दिन जातिको अब स्ट्राइक हुँदैन आइन्दादेखि दार्जिलिङको जुन चाहिँ प्रकारको लथालिङ्गैपना छ आजदेखि उपरान्त यो अब निको हुने बाटोमा लाग्छौँ होइन इल्लिगल कन्स्ट्रक्सन आइन्दादेखि इल्लिगल कन्स्ट्रक्टहरू सबै बन्द हुनुपर्छ होइन विगतको जुन दिनमा जुन चाहिँ इल्लिगल कन्स्ट्रक्सनहरू भएको थियो त्यसमा बोर्ड बसेर होइन स्टेट गभर्मेन्टसँग बसेर जाँच गर्छौँ, तर आइन्दादेखि आज भोलिदेखि जब हामी बोर्ड गठन गर्छौँ होइन यो इल्लिगल कन्स्ट्रक्सनहरूमा चाहिँ हाम्रो फर्स्ट कार्यवाही चाहिँ स्टे अर्डरहरू निकालिहाल्छौँ हामी। हजुर चेयरम्यान अब को हुन्छ त्यो चेयरम्यान मैले भन्दै गएको कुरा हो योपालि कमिसनर चेयरम्यान भाइस चेयरम्यान इम्पोर्टेन्ट होइन किनभने हामी सबै एउटा टिम भएर काम गर्छौँ भनेर भनेको थियो होइन सो चेयरम्यान भोलिको दिनमा भाइस चेयरम्यान हामी पार्टीसँग बसेर कुराकानी गर्छौँ, तर म के भन्नु चाहन्छु भन्दाखेरि चेयरम्यान होइन अब कमिसनर होइन अब हामी जनताले आम नागरिक दाजुको नागरिकले अब हाम्रो नगरपालिका कब्जा गरेको छ होइन सो यो जुन चाहिँ चलाउँछौँ हामी यो चेयरम्यान फेस अगाडि राखेर चलाउँदैनौँ, तर एउटा टिम दार्जिलिङको नागरिकहरूको टिम मिलेर होइन यो म्युनिसिपालिटी चलाउँछौँ कसको निम्ति मालिकको नागरिक हो नि त नि मालिक सो नागरिकहरू अगाडि अनि हामी भेदभाव एउटा गर्दैन 22 नम्बरमा म हारेँ तर 22 नम्बरमा जे हुनुपर्छ हाम्रो जित्ने वार्डमा जे हुनुपर्छ 22 नम्बरमा पनि त्यहाँ हुनुपर्छ अनि जो मलाई मलाई हरायो उहाँ भाइ हो कि दाजु हो उहाँलाई पनि धेरै बधाई छ आउनै दिनमा मिलेर काम गरौँ भन्दै मेरो शुभ सन्देश छ उहाँहरूलाई। जसरी ममता ब्यानर्जी इलेक्सन हारेर पनि पछि मुख्यमन्त्री बनेको थिइन् त्यसरी नै म्युनिसिपालिटीमा तपाईँ पनि चेयरम्यान हुने त्यस्तो प्रावधानहरू छ कि छैन त्यतातिर के सोच्नु भएको छ? हामी त्यस्तो सोचेको छैन किनभने हाम्रो टिम होइन म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीमा भएको भनेको मेरो अङ्ग नै त्यहाँ भइरहेको हाम्रो सोच विचार त्यहाँ पुगिरहेको सो एउटा टिम वर्कमा हामी काम गर्छौँ 32 जनामा जतिजना सक्षम अनि जो असक्षम भयो हामी उहाँहरूसँग पनि उहाँहरूलाई प्यारल प्रकारले हामीले कतिवटा कमिटीमा हाल्छौँ। यो चेयरम्यान घोषणा कहिलेसम्म गर्ने त्यस्तो कसरी यो अब आजदेखि उपरान्त सरकारको नियमअनुसार कति दिनसम्म दिएको छ मैले सुन्नुमा आएको 8 तारिक 9 तारिकसम्म बोर्ड फर्म गर्नु भनेको छ त्यो नियमअनुसार आजसम्म हामीले सरकारको नियम एउटा पनि उल्लङ्घन गरेको छैन अनि बोर्ड फर्म गर्ने पनि त्यही सरकारको नियमअनुसार वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्ट अनुसार हामी यो गर्छौँ। पार्टी गठन भएको 3 महिना पछाडि जित हासिल गर्न सक्षम भन्नुभयो अब लगतै जितेको चुनाव पनि नजिकैमा आउने भन्ने सम्भावना छ अरूतिर पनि नगरपालिका छ सङ्गठनलाई अरू ठाउँमा बढाएर लाने त्यस्तो योजना कस्तो? अब त्यही हो म म्युनिसिपालिटी चेयरम्यान नहुने कारण चाहिँ एकदमै पार्टीलाई राम्रो भयो किनभने म चाहिँ अब जग्गा जग्गा कुना कन्देर अब गइसकेको त छु अब फेरि दोबारा जान्छु अनि एउटा स्पष्ट क्लियर गर्छु जुनै सुकै चुनाव होस् होइन एउटा स्कुलको म्यानेजिङ कमिटी होस् कि एउटा लालकोठीको होस् कि होइन अनि हाम्रो माग चाहिँ होइन आजदेखि उपरान्त हाम्रो मूल माग चाहिँ होइन जुन चाहिँ 1986 यता हामी दुईवटा संवैधानिक व्यवस्थाबाट हामी वञ्चित थियौँ पञ्चायत सिस्टम
पञ्चायत सिस्टम र म्युनिसिपालिटीलाई चाहिँ इन ट्रु लेटर एन्ड स्पिरिट होइन हामीले चाहिँ यो लागू गर्नु हामी प्रयास गर्छौँ सरकारसँग यो कुराकानी गर्छ पञ्चायत इलेक्सन चाहिँ छिटोभन्दा छिटो भएको चाहिँ हाम्रो मान्छेहरू जुन चाहिँ वञ्चित गरिबी होइन भएको छ त्योबाट हटाउनुको लागि यसमा हाम्रो मेन कार्यक्रम हुन्छ अनि आउँदो दिनमा दार्जिलिङ म्युनिसिपालिटीको 32 वार्ड भेदभाव नगरिकन कसले भोट दियो कसले भोट दिएन होइन हामी सबैजना एक हो जित हारको फुटबल म्याच हो अब जित्छ हार्छ तर आइन्दादेखि उपरान्त को पनि हाम्रो शत्रु होइन हामीले त्यो नजरमा कुनै बुथमा हार्यो त्यो नजरमा हामी कदापि हेर्दैनौँ तपाईँलाई अलिकति छोटो प्रतिक्रिया लिए तपाईँ पनि लगातार रूपमा इलेक्सनमा खट्नुभयो यो जितपछिको पहिलो प्रतिक्रिया के थियो के भन्न चाहनुहुन्छ म त एकदमै खुसी छु है अनि मैले सन्देह भनेको जस्तै हाम्रो पार्टी चाहिँ एउटा सत्य र न्यायको प्रिन्सिपलमा चल्ने पार्टी हो है सो आज चाहिँ सत्यको जित भयो म पहिलो कुरा ईश्वरलाई धन्यवाद दिन्छु अनि सबै जनता जसले हामीलाई विजय गराउनु भयो हाम्रो टिम अनि सबैलाई म धन्यवाद दिँदै हामी काम गर्न एकदमै उत्सुक भइरहेको छौँ हाम्रो यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ अहिले हामी हाम्रो पार्टी कार्यालयमा छौँ जहाँ पटेका पड्काइरहेको छ दार्जिलिङ नगरपालिका चुनावमा बोर्ड गठन सक्षम भएपछि हाम्रो पार्टी कार्यालयमा यो खुसी अहिले हामी हाम्रो पार्टी कार्यालयमा छौँ जहाँ कार्यकर्ताहरूले व्यापक रूपमा खुसी मनाइरहेका छन् पटेका पड्काइरहेका छन् विभिन्न अड्कलबाजीहरूमा हाम्रो पार्टी दार्जिलिङ नगरपालिका चुनावमा विजय बनेको छ भने 18 सिटमा जित हासिल गरिसकेपछि भोट बनाउन सक्षम भएका हाम्रो पार्टीले अबको केही दिनमा नै अध्यक्षको निम्ति पनि अनुहार सार्वजनिक गर्ने भएको छ भने जति पनि प्रतिबद्धता चुनावमा हाम्रो पार्टीले गरेको थियो आफ्नो प्रतिबद्धताहरू पुरा गर्ने अहिले भर्खरै हामीले अझै एडवरसित पनि कुराकानी गऱ्यौँ उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो पार्टी गठन भएको 3 मात्रै बित्दैछ 3 नै हाम्रो पार्टीको यो खुसी हाम्रो पार्टीले यो खुसी सेलिब्रेट गर्न पाएको छ नगरपालिकामा जित हासिल गरेको छ पार्टी गठन भएको 3 यो हामी देखाइरहेका छौँ पार्टी कार्यकर्ताहरू हाम्रो पार्टीका विजयी उम्मेदवार विष्णु मल्लजी पनि हामीसँग के भन्न चाहनुहुन्छ एकदमै हर्षित खुसी छौँ सबजना कतिजनाले जितेको छ भइरहेको छ रमाइलो गर्दैछौँ अब आज रमाइलो गर्ने भोलिदेखि फेरि काम सुरु गर्ने दार्जिलिङको जित हो हाम्रो मात्रै जित होइन यो सम्पूर्ण पहाडको जित हो हाम्रो पार्टी कार्यकर्ताहरूको खुसी